एकदमै गाह्रो काम चाहिँ म लिन्छु अनि एकदमै सजिलो काम तँलाई दिन्छु के भन्दाखेरि चाहिँ काट्ने जति चाहिँ मेरो काम अनि पकाउने जति तेरो काम है त ल ठिक छ अब मैले के काट्नु पर्यो रे यति कुरा मलाई यति खुसी लाग्यो नि तैँले त्यो जस्तो लाइक आफूलाई ठिक दर्जामा राखिस् कि द मेन सेफ सु सेफ होइन जसले चाहिँ लाइक हेल्प गरिदिन्छ काट्न जेसुकै जे भने पनि केही फरक पर्दैन कि मलाई So basically like you have to do the cutting very precisely like राम्रोसित literally कस्तो राम्रोसँग मेकअप लगाएर गरिदिउँ तैँले लाकै पुगेको छैन त्यति नगर होइन सो आई थिङ्क सो द गुड थिङ इज लाइक जसरी डाइस हुनुपर्छ जसरी काट्नुपर्छ नि त्यसरी काट्नु लाइक गार्लिक काट्नुको लागि ए पहिला बोक्रा खोल्नु यार नहीं ब्रो हम मालूम है तेरे बाप को मत सिखा ट्रस्ट मी के घडी लाएर के पकाउनु है यस्तो गर्ने भनिसु नि त अलिअलि यहाँ यस्तो के यसरी खोलिरहेको होइन हातमा लाग के अरे यो नङमा लाग्छ नि त होइन के भन्छ तू समझा हाँ नहीं तू समझा नहीं यो चाहिँ मेरो निस्केन फेरि गर्छु म इट इज लाइक यसरी के एकदम दामी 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 भाँडा माझ्न बस्यो कि यसरी यहाँ र यसरी यसरी भाँडा माझ्न बस्यो कि एउटा भाँडा धुँदा ढाड दुख्न आउँछ भाँडा त माझ्नै मन लाग्दैन त्यो भाँडा माझ्नमा चाहिँ त्यस्तो केही प्रब्लम हुँदैन होइन मलाई तर मलाई कस्तो हुन्छ थाहा छ म भाँडा माझिरहेको हुन्छु नि अनि अर्को मान्छेले फेरि त्यो एड इन गर्दै जान्छ नि त्यो चाहिँ एकदम रिस उठ्छ कि मलाई हाम्रो घरमा त के चलन छ भने आफ्नो प्लेट आफैले धोइन्छ होइन तर कहिले काहीँ भाइ चाहिँ कसैले धुँदैछ भने नि यता डाइनिङ टेबलमा यति छिटो धुनुपर्छ कसैले खाएर सिद्ध्याउनु भन्दा अगाडि आफ्नो हात साथ धुने टाफ गसिहाल्ने I'll try it. One. अझै लिन दियो तो क्या पहले नहीं बता सकते जे पनि धेरै चाहिन्छ यार यसलाई बात तो सही है मान्छे हेरेर गर्नु त अलिकति ठुलो छ म अलिकति सानो छु खाने बा पनि अलिकति पोर्सन सानो अलि ठुलो लस के गर्ने त ट्विस्ट गर फ्याट्ट छोड्न हात यस्तो 1 2 3 गो देखिस दिस इज कॉल्ड ट्यालेन्ट यसरी आउँछ तँलाई सिकाउनु पर्यो मैले भन्नु पनि मैले आया यसरी निकाल्नुपर्छ के Okay, so we can fix this. Let's fix this. I know. नहीं झूठ बोल रहा है ठुल्ठुलो गफ गरे खाना बनाउँछ नि लास्टमा बनाउनु नहुने देखियो बात तो सही है Anyways, the garlic the dot in there. म टोस्ट ओभनमा हाल्छु Okay. A few moments later. यो त राम्रै देखिरहेछ अलिकति पछाडि हेर्यो भने मात्र यस्तो देखेको Show it to people like how bad is this? How bad is this? यो के हो यो कहिलेकाहीँ mistake यस्तो भयो हुन्छ like नि त। I think we are joking a lot हुन्छ नि so messed out on the few points so cooking is very serious so जिस्केर बनाउँदाखेरि चाहिँ यस्तै हुन्छ so now we're going to get super focused गफ कम हैन र we clean this pan as well pan पनि देख्नु भएको थियो गार्लिक डढिहाल्यो सुरुमै so we restarting again so यो चाहिँ तपाईँ मिठो छ खाएर हेर्दै हो नाइमा बेकन खान्छ प्लिज के मिठो मिठो छ तर त्यो फाल जायो त्यो वेस्ट भयो चार्ज होइन मिठो छ सो गाइज वी आर रिस्टार्टिङ इट अगेन हैन हामी रिस्टार्ट गर्दैछौँ सो अन भयो मिठो छ ओ माय गॉड सो यम खा भाइ खा सब खा मिठो आई लाइक बेकन लेट्स टक अबाउट कुकिङ जोक्स aside like how do you feel when you cook आई फिल तर मलाई एकदमै रिस उठेको बेलामा चाहिँ मलाई के कुक गर्न मन लाग्छ तर बिकज इट काम्स मी डाउन आई थिङ्क धेरैजनालाई त्यही नै फिल हुन्छ जस्तो लाग्यो बिकज इट हेल्प्स यु काम डन or when you're stressed when there's anxiety or कहिले काहीँ overeating हुँदाखेरि the another thing is like when people are depressed they cook as well किनभने इटिङ ह्याबिट अति त्यो हुन्छ नि त सो यु वान्ट टु इट मोर दिस द्याट वे अनि आई थिङ्क आई गट थ्रु द्याट फेज एज बिचमा मोटा थियो नि लाग्दो भएको थियो नि बिचमा अहिले तपाईँ सेक्सी भइसकेको छ ह्यान्डसम भइसकेको छ होइन बट कुन एङ्गलबाट हेर्नु त्यो सुरुमै चाकै हेरौँ होइन कुन एङ्गल भनेर सबै पे गरौँ नियत केटा मान्छेको मात्रै खराब हुँदैन होइन अब के हेर्ने त अब सेक्सी लागिरहेछ I feel like I become nice and sexy. It's okay, you don't feel it. अब अहिले मैले यसरी हेरेको भने यहाँ हामीले पिडा खाइसकेको थियो केटाहरूले होइन उसलाई छुट्छ हेर्नलाई न्युरी
गऱ्यो भने यसरी जान्छ यसो गऱ्यो भने अलिक सजिलो हुन्छ अब मान्छे त्यो पछाडिबाट पाउरोटी हेर्छ नि हामीले लग्ने बेलामा त यसरी नै लग्छ होला नि होइन